शिवरात्रि को पावन अवसर में आज शिव ध्वनि बाल्दै आज मिष्टान्न भोजन सहित प्रसाद शिवजी प्रसाद बन्दैछ। अब लगभग आज टोटल कतिजना होला बुढा केटी गरेर 6 जना हुन्छ। 50 भन्दा बढी 50-55 लगभग को हाराहारी 50-55 जनाको हाराहारीमा एउटा सामूहिक एउटा शिव प्रसाद तयार हुनेछ। अहिले तरकारी कार्यक्रम चलिरहेको छ भने यसपछि हलुवा पकाउने कार्यक्रम छ। हलुवा बिल्कुल शुद्ध हुनेवाला छ। यसमा यो विकृतिहरूको अन्त्य गर्दै यसमा चाहिँ गाजा भाङ धतुरो रहित एकदम शुद्ध रहित समाज त्यसलाई विकृति रहित बनाउन हामीले छुट्टै गाँजा रहित भाङ धतुरो रहित सुजीहरू तरकारीहरू बन्दैछ। अब यही समयमा दिदीबहिनीहरू आउने क्रम जारी छ भने जारी छ र आउने जारी छ भने प्लस प्रसाद ग्रहण पछि नाचगानको व्यवस्था लगभग 12 बजेसम्मको प्लान तयार भइसकेको छ। नाचगान सहित भव्य शिवको भजनमा नाचगान हुने कार्यक्रम रहेको छ। यहाँ दिदीबहिनीहरू आउने क्रम जारी छ। आजको यहाँको कार्यक्रमको छोटो छोटो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अहिलेलाई धन्यवाद। तपाईँ लानु भयो लानु राखिदिन्छ। सबैजनाले एउटा खुवा लान्छ।